नेपालकै नम्बर वान बालबालिकाहरूको गायन रियालिटी सो द भोइस अफ नेपाल सिजन थ्रीको डिजिटल अडिसन अहिले चलिरहेको छ नेपाली गीत गाउन सक्ने जुनसुकै देशका नागरिकले सहभागी हुन पाउने यस यसोमा छ वर्षदेखि चौध वर्षभित्र रहेका बालबालिकाहरूले सहभागी हुन पाउनेछन् डिजिटल अडिसन अझै केही हप्ता बाँकी रहेको छ डिजिटल अडिसन सकिएपछि फिजिकल अडिसनको लागि फिजिकल रूपमा उपस्थित भई फिजिकल अडिसन दिनुपर्नेछ र यदि फिजिकल अडिसन पार गर्नु भयो भने ब्लाइन्ड अडिसनको लागि तपाईँलाई सुटिङमा बोलाइनेछ र सुटिङ गरिनेछ र चाँडै टेलिभिजन र युट्युबमा प्रसारणमा आउनेछ डिजिटल अडिसन भने दुई तरिकाले दिन सकिनेछ जसमा वाट्सएप र हिमालय टेलिभिजनको एप रहेको छ एकदेखि डेढ मिनटको बिना म्युजिकको भिडियो तयार गरेर यो नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ भने हिमालय टेलिभिजनको एप मार्फत पनि यो भिडियो पठाएर डिजिटल अडिसन दिन सक्नुहुनेछ यो पठाउँदा आफ्नो नाम ठेगाना र नम्बर भने दिन नभुल्नु होला डिजिटल अडिसनमा सिलेक्ट हुनुभयो भने तपाईँलाई कल वा म्यासेज आउनेछ चा। दर्शकबिन तपाईँहरूले क्रिस्ट सिजन थ्रीमा कोचहरूमा को को आउँदा राम्रो होला जस्तो लाग्छ आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई एक लाइक र सक्दो सेयर गर्नुहोला तपाईँ हाम्रो च्यानल च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला हामी द भोइस अफ नेपाल क्रिस्ट सिजन थ्री सम्बन्धी सम्पूर्ण जानकारीहरू लिएर आइरहनेछौँ यदि तपाईँलाई द भोइस अफ नेपाल क्रिस सिजन थ्रीको बारेमा केही सोध्न चाहनुहुन्छ भने चा यो फेसबुक मार्फत पनि मलाई मा डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद थ्याङ्क्स फर वाचिङ